यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। नेकपा एमालेको अवरोधका कारण संघीय संसदको दुवै सदनको हिजोको बैठक पनि कार्यसूचीमा प्रवेश नगरी स्थगित। सुन तस्करी प्रकरणमा राज्यका निकायले गरिरहेको कार्यमा सहयोग पुर्याउन सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको आग्रह। आदिवासी जनजातिको विकास र सम्वर्धनमा सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। नागरिकता ऐन कार्यान्वयनका लागि आवश्यक नियमावली मसौदा अन्तिम चरणमा पुगेको उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठद्वारा जानकारी। र हवाईको माउई टापुमा लागेको डढेलोमा परि 6 जनाको मृत्यु। ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ? सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा? यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर। पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ? किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटीसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा। ल, त्यसो भए ढुक्कले कुरा गरौँ न त। सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब समाचार विस्तारमा। संघीय संसदको दुवै सदनको बैठक हिजो कार्यसूचीमा प्रवेश नै नगरी स्थगित भएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा नेकपा एमालेका सांसदहरूले सुन तस्करीको छानबिनका लागि उच्चस्तरीय छानबिन समिति गठन हुनुपर्ने माग राख्दै नाराबाजी गरेपछि बैठक सञ्चालन हुन सकेन। बैठक शुरू हुन साथ एमालेका सांसदहरूले उठेर विरोध जनाएपछि सभामुख देवराज घिमिरेले एमालेका सांसद सूर्य थापालाई बोल्न समय दिनुभयो। सांसद थापाले बोलिरहँदा सत्तापक्षका सांसदहरू समेत सीटबाट उभिएपछि सभामुख घिमिरेले बैठक सञ्चालनका लागि सहयोग गर्न सांसदहरूसँग आग्रह गर्नुभयो। सभामुख घिमिरेले संसदमा उठेका विषयमा सरकार र सदनको ध्यानाकर्षण भइसकेको र त्यस विषयमा सरकारका उपप्रधान एवं गृहमन्त्रीबाट समेत जवाफ आइसकेको भन्दै बैठक सुचारू गर्नका लागि सहयोग गर्न पटक पटक आग्रह गर्नुभएको थियो। त्यसपछि पनि प्रमुख प्रतिपक्षी दल एमालेका सांसदहरू उठेर रोस्ट्रम अगाडि नाराबाजी गर्न थालेपछि सभामुख घिमिरेले प्रतिनिधि सभाको बैठक स्थगित गर्नुभयो। प्रतिनिधि सभाको अर्को बैठक भोलि दिउँसो 1 बजे बस्ने कार्यसूची रहेको छ। यसै गरी राष्ट्रिय सभाको हिजोको बैठकमा विपक्षी सांसदहरूले सुन तस्करीका सम्बन्धमा गृहमन्त्री र अर्थमन्त्रीप्रति लक्षित गलत आरोप लगाएको भन्दै संसदको रेकर्डबाट हटाउन सत्तापक्षका सांसदको मागप्रति प्रतिपक्षी दलले विरोध जनाएपछि संसद अवरूद्ध भएको हो। यसअघि बैठकमा बोल्ने सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। सभामा समय लिएर सांसदहरूले पशु चौपायामा देखा परेको लम्पी स्किन रोग तथा डेंगूको संक्रमण र बाढ़ी पहिरोको विपद लगायतका विषयमा सरकारको ध्यानाकर्षण गराउनुभयो। राष्ट्रिय सभाको अर्को बैठक भोलि शुक्रबार बिहान 11 बजेका लागि बोलाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालका आदिवासी समुदायले बोल्ने सबै भाषा, साहित्य, संस्कृति, समाजशास्त्र, दर्शनको संरक्षण, सम्वर्धन र विकासमा सचेत र प्रतिबद्ध रहेको बताउनु भएको छ। 29औं आदिवासी दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय स्वाधीनता र एकतालाई सुदृढ गर्न एवं संविधानको परिकल्पना अनुरूप समाजवादको आधार तयार पार्न समेत यस दिवसले महत्वपूर्ण प्रेरणा मिल्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले आदिवासी दिवसले प्राप्त अधिकारको संरक्षण र सुदृढीकरण गर्दै थप अधिकार प्राप्तिको आन्दोलनलाई व्यवस्थित तुल्याउन सहयोग पुग्ने विश्वास पनि व्यक्त गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले आदिवासी जनजातिको विकास र सम्वर्धनमा सरकार प्रतिबद्ध रहेको पनि उल्लेख गर्नुभयो। दिवसका अवसरमा जनजाति आयोग, नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिस र निन्वा युथ क्लबले काठमाडौँमा छुट्टा छुट्टै कार्यक्रमको आयोजना गरेका थिए। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनामिना गरेको प्रकरणमा पक्राउ परेका 20 जनालाई थप 7 दिन हिरासतमै राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले प्रहरीलाई अनुमति दिएको छ। अदालतले हिजो निजहरूलाई थप 7 दिन हिरासतमै राखेर अनुसन्धान गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीलाई अनुमति दिएको हो। सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गरेको प्रकरणमा सीआईबीले सरकारी कागजात किर्ती र संगठित अपराधमा निजहरूमाथि अनुसन्धान गरिरहेको छ।
उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नागरिकता ऐन कार्यान्वयनका लागि आवश्यक नियमावलीको मस्यौदा अन्तिम चरणमा पुगेको बताउनु भएको छ। ललितपुरमा हिजो आयोजित नागरिकता ऐनको कार्यान्वयन अवस्था सम्बन्धी संचारकर्मीसँगको छलफल कार्यक्रममा गृहमन्त्री श्रेष्ठले नागरिकता ऐनको नियमावली मस्यौदा तयार भएको र अब छिट्टै मन्त्री परिषदमा लैजाने उल्लेख गर्नुभयो। गृहमन्त्री श्रेष्ठले नागरिकता पाउनुपर्ने नेपालीले नागरिकता नपाउँदा परेको अप्ठ्यारोलाई सम्बोधन गर्नका लागि नागरिकता ऐन आएको र त्यसमा भएका समस्या समाधान गर्ने गरी नियमावली ल्याउने तयारी भइरहेको स्पष्ट पार्नुभयो। जसले नागरिकता पाउनु पर्ने तिनले नागरिकता नपाएको कारणले गर्दाखेरि चाहिँ जीवनै बर्बाद हुने, तिनले चाहिँ न जब न फर्दर स्टडीका समस्याहरू चाहिँ झेल्नुपर्ने जो स्थिति थियो त्यसलाई हल गर्ने गरी अहिलेको नागरिकता ऐन आएको छ। यसलाई फेरि कम्प्लिट गर्ने काम चाहिँ नियमावलीबाट हुन्छ। नियमावली हामी तुरुन्तै ल्याउँदैछौँ। विगतमा देखिएका नागरिकता सम्बन्धी समस्या समाधान गर्ने गरी नागरिकता ऐन आएको भन्दै मन्त्री श्रेष्ठले नियमावली आएपछि सर्वोच्चको पूर्ण पाठ पर्खिरहनु नपर्ने जानकारी गराउनुभयो। कार्यक्रममा संचारकर्मीहरूले आमाको नामबाट नागरिकता पाउन अझै समस्या रहेको, सड़क बालबालिका, तेस्रो लिङ्गीहरूले नागरिकता लिन झन्झटिलो भएको र नागरिकता पाउनेहरूका लागि पनि टोकनका आधारमा लामो समयसम्म पुर्याइराख्ने जस्ता समस्याको अन्त्य हुनुपर्ने धारणा राख्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले संसदको अवरोध अन्त्यका लागि सरकार लागिरहेको बताउनु भएको छ। मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्न हिजो मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा संचार मन्त्री शर्माले सुन तस्करी प्रकरणमा राज्यका निकायहरूले छानबिन गरिरहेको र त्यसको प्रक्रिया अघि बढ़ेकाले त्यसलाई विश्वास गर्नुपर्ने र छानबिनलाई सत्य तथ्य बनाउन सबैको सहयोग रहनुपर्ने बताउनुभयो। संचार मन्त्री शर्माले राज्यका निकायले गर्ने अनुसन्धान विश्वासिलो नदेखिए त्यस विषयमा अर्को निर्णय लिन सकिने भएकाले तत्काल अनुसन्धान पूरा गर्न दिनुपर्ने र त्यसलाई निहु बनाएर संसद अवरुद्ध गर्न नहुने बताउनुभयो। सरकार अहिले के कुरामा विश्वस्त छ भने अहिले हाम्रो राजस्व अनुसन्धान विभागले गरेका सम्पूर्ण डकुमेन्टहरू र उनीहरूले सहयोग पनि गर्ने गरेर अहिले हाम्रो सीआईबीले जसरी एउटा टिम बनाएर छलफल गरिरहेका छ र एउटा अनुसन्धानको प्रक्रियामा धेरै अगाडि पनि बढिसकेको छ। यसको सबै नेटवर्किङहरू अब एउटा पत्ता लगाउने क्रममा पनि छ। त्यस कारणले गर्दाखेरिमा एउटा जुन प्रक्रिया ठिक ढंगले बढिरहेका विषयवस्तु डाइभर्ट नगरौं भन्ने सरकारको आग्रह छ। अब यो संसद अवरुद्ध हुने कुरा राम्रो कुरा होइन। जनप्रतिनिधिले संसदमा आफ्नो आवाज उठाउन पाउनुपर्छ, जनताका कुरा राख्न पाउनुपर्छ। त्यो कुरा हामीले बारम्बार भनि पनि रहेका छौं। आज संसदमा पनि सबैले सत्ता पक्षका विपक्षका अरू मान्य सदस्यहरूले पनि यो कुरा उठाउनु भएको छ, तर पनि फेरि चल्न सकिरहेको छैन। त्यसकारण यो संसदलाई अवरोध गर्ने गरेर भन्दा पनि आफ्ना विषयवस्तुहरू संसद चलाएर संसदमा प्रभावकारी ढंगले राख्ने कुरा ठीक हो। सरकार गम्भीरतापूर्वकै संसद खोलाउने प्रक्रियामा लागेको छ। प्रतिपक्ष लगायतका सबैसँग छलफल पनि गरिरहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सुन तस्करी विषयको छानबिनका लागि उच्चस्तरीय आयोग बनाएर छानबिन गर्नुपर्ने माग राख्दै संसद अवरोध गर्दै आएको छ। पत्रकार सम्मेलनमा संचारकर्मीको जिज्ञासामा संचार मन्त्री शर्माले लम्पे स्किन महामारीको नियन्त्रण र राहत प्रदानका लागि कृषि मन्त्रालयले योजना बनाइरहेको र त्यसका लागि सम्बद्ध निकायहरूले आफ्नो क्षेत्रमा काम गरिरहेको जानकारी दिनुभयो। मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्दै संचार मन्त्री शर्माले साउन 23 गते बसेको मन्त्री परिषद बैठकले साइबर सुरक्षा नीति स्वीकृत गरेको र बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक संसदमा पेश गर्न स्वीकृति दिएको जानकारी दिनुभयो। मन्त्री परिषद बैठकले 5 रुपैयाँ दरका 15 करोड़ थान सिक्का टकमरीका लागि नेपाल राष्ट्र बैंकलाई स्वीकृति दिनुका साथै नेपालबाट विभिन्न देशमा हुने उच्च स्तरका भ्रमण तथा कार्यक्रमहरूमा सहभागी हुन स्वीकृति दिएको छ। उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले काठमाडौँ तराई मधेस द्रुतमार्ग सड़क आयोजनालाई तोकिएको समय सीमाभित्रै सम्पन्न गर्न सबै पक्षको सहयोग र समन्वयको आवश्यकता रहेको बताउनु भएको छ। रक्षा मन्त्रालय र मातहतका निकायको गत आर्थिक वर्षको चौथो त्रैमासिक तथा वार्षिक प्रगति समीक्षा बैठकमा उप प्रधानमन्त्री खड्काले आयोजना कार्यान्वयनका विषयमा देखिएका कानूनी समस्यामाथि समीक्षा हुनुपर्ने बताउनुभयो। आगामी 2083 चैत मसान्तसम्ममा पूरा गर्ने लक्ष्य लिएको द्रुतमार्ग आयोजना शुरू भए यताको हालसम्मको भौतिक प्रगति 25.54 र वित्तीय प्रगति 28.11% रहेको मन्त्रालयले जनाएको छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले निशुल्क आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। मन्त्रालयद्वारा हिजो काभ्रे पलाञ्चोकको धुलीखेलमा आयोजित कार्यक्रममा उहाँले गरीब विपन्न र कमजोर आर्थिक अवस्था भएका नागरिकका लागि निशुल्क आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउन सरकार गम्भीर भएर लागिरहेको बताउनुभयो। मन्त्री बस्नेतले प्रतिफल दिन नसकेको ठाउँमा बजेट कटौती गरेर आवश्यक भएका ठाउँमा लगानी गर्नुपर्नेमा जोड़ दिनुहुँदै नीतिगत सुधारको काममा सबैको साथ सहयोग र सुझावबाट अगाडि बढ़िरहेको पनि बताउनुभयो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतले परिणाम देखिने र जनताले राहत पाउने गरी काम गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको हिजो बसेको बैठकमा मन्त्री बस्नेतले कमजोर कार्य सम्पादन भएका आयोजनाको समग्र पक्षको खोजी गरी आगामी दिनमा समयमै समस्याको निरूपण गर्न र काम कार्यवाहीलाई तीव्रता दिन निर्देशन दिनुभयो। मन्त्री बस्नेतले समस्याको चाङ मात्र देखाउने र समाधानको उपाय नखोज्ने प्रवृत्ति मौलाएको भन्नुहुँदै मातहतका निकायले आफूले समाधान गर्न सक्ने समस्या आफै समाधान गर्नुपर्ने र नसक्ने मात्रै माथि ल्याउन जरूरी रहेको पनि बताउनुभयो। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले देशभक्ति र सदाचारमा केन्द्रित भएर पार्टी अघि बढ़ने बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा पत्रकारसँगको भेटघाटमा प्रवक्ता सापकोटाले भ्रष्टाचार र अनियमितता नियन्त्रणमा सरकार दृढ़ रहेको र तथ्यका आधारमा दोषी देखिए पार्टीभित्र या बाहिरका जो कसैलाई पनि कानूनी दायरामा ल्याइने स्पष्ट पार्नुभयो। कानून भन्दा माथि कोही पनि छैन हैन। कानूनको नजरमा सबै हुनुपर्छ। यदि तथ्य र प्रमाणले त्यस्तो हुन्छ भनेदेखि यो फलानु पार्टीको त्यो फलानु पार्टीको भन्ने हुँदैन र पदाधिकारीको बैठकमा यो छानबिनलाई पुरै दृढताका साथ अगाडि बढाइयोस्, निष्पक्ष रूपमा छानबिन होस् भन्ने कुरा नै राख्नु भएको छ। केन्द्रीय सदस्यहरूले बीचमा रोकिनु हुँदैन। जो परे पनि यो अनुसन्धानलाई पुरै निष्पक्षतापूर्वक गर्नुपर्छ। यो तथ्य र प्रमाणले जो जहाँसम्म पुग्छ त्यहाँसम्म पुग्नका लागि कुनै हिचकिचात हुँदैन। प्रवक्ता सापकोटाले पार्टी रूपान्तरणका लागि 3 महिने अभियान अन्तर्गत भदौ 16 गतेदेखि देशैभर सबै वडामा एकैपटक कार्यक्रमहरू सञ्चालन गरिने जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दुर्गम ठाउँको विकासका लागि सरकार अघि बढ़नुपर्ने बताउनु भएको छ। आदिवासी जनजाति दिवसका अवसरमा आयोजित हुम्लाका युवाको सांस्कृतिक कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उहाँले दुर्गम ठाउँको विकासमा सरकार अघि बढ़नुपर्नेमा जोड़ दिनुभयो। दुर्गमका लागि आफू र आफ्नो पार्टी सबै खाले सहयोग गर्न प्रतिबद्ध रहेको पनि उहाँले उल्लेख गर्नुभयो। जिल्ला कारागार संखुवा सभामा 2 जना कैदीबन्दीको मृत्यु भएको घटनाको छानबिन गर्न समिति गठन भएको छ। छानबिन गर्न संखुवा सभाका सहायक प्रमुख जिल्ला अधिकारी मोहन मणि घिमिरेको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरिएको हो। कारागारमा रहेका मादी नगरपालिका 5 का 19 वर्षीय विनोद तोलाङ्गे र नुवाकोट ककनी गाउँपालिका 7 का 28 वर्षीय आकाश बलामीको हिजो बिहान मृत्यु भएको थियो। सोमबार राति कारागारको शौचालयबाट भाग्ने क्रममा रहेका उनीहरूलाई कारागार प्रहरीले पक्राउ गरी कारागार प्रशासनलाई बुझाएको डीएसपी गोदारले जानकारी दिनुभयो। उनीहरू बिहान 4 बजे कारागारभित्रै अचेत अवस्थामा फेला परेपछि उपचारका लागि जिल्ला अस्पतालमा पुर्याइएको र सोही अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय संखुवा सभाका प्रहरी नायब उपरीक्षक वीरेन्द्र गोदारले जानकारी दिनुभयो। कर्णाली प्रदेशको हिमाली जिल्ला जुम्लामा नुनपछि चामलको अभाव भएको छ। चामल अभाव भएसँगै खाद्य व्यवस्था तथा व्यापार कम्पनी जुम्लाले वितरणमा रोक लगाएपछि सर्वसाधारण मारमा परेका छन्। जुम्लाबाट सागर परियारको रिपोर्ट। सधैँ जस्तै गत आइतबार खाद्य व्यवस्था तथा व्यापार कम्पनी जुम्लामा चामल लिन गएका सर्वसाधारण नपाएपछि रित्तै घर फर्किएका थिए। बेला बेला हुने नुन चामलको अभावले जुम्ली नागरिक समस्यामा छन्। घरको कमाई छैन, उत्पादनले 4-5 महिना पनि पुग्दैन। बजारको महँगो चामल खान आय स्रोत पनि छैन। जुम्लामा वर्षेनी नुन र चामलको अभाव हुने गरे पनि सरकारवाला हाम्रा समस्याप्रति सधैँ बेखबर भएको भन्दै स्थानीय देवी प्रसाद सिमखडाले गुनासो पोखेका छन्। नेपाल सरकार खाद्य संस्थानबाट दिन वितरण भएको चामल त्यही चामल पनि गएपछि नपाउने, वर्षेनी हामीलाई चाहिँ खाना पनि 6 महिना पुग्नु दौदो हुन्छ। धेरै भएको मान्छे 6 महिना हुन्छ भने थोरै जग्गा भएको 2 महिना 3 महिना पनि बजारबाट किनेर खानुपर्ने मात्रै व्यवस्था छ। किन्नलाई आय स्रोत धेरै कमी छ। जुम्लामा कारागार, भइपरि आउने विपद र जन्म
मृत्युका लागि बाहेक सर्वसाधारणलाई वितरण गर्ने चामल अभाव भएको छ। चामल अभावपछि जिल्लामा भएको सर्वपक्षीय छलफलले स्वीकृत कोटाको चामल ढुवानी नहुँदासम्म सर्वसाधारणलाई वितरण नगर्ने निर्णय भएको खाद्य व्यवस्था तथा व्यापार कम्पनीका प्रमुख निर्मल विष्टको भनाइ छ। जिल्ला खाद्य व्यवस्था समितिको निर्णय अनुसार हाल मौजात परिमाण चाहिँ 960 क्विन्टल मात्र रहेकाले जिल्ला खाद्य सुरक्षाको लागि चाहिँ 500 क्विन्टल, कारागार कार्यालयको लागि 280 क्विन्टल, जन्म मरणको लागि चाहिँ 180 क्विन्टल आवश्यक परिमाण निर्धारण गरी अब 80-81 को खाद्यान्न कोटा चाहिँ ढुवानी नहुँदासम्मको लागि चाहिँ सर्वसाधारण जनता बिक्री वितरण केही समयको लागि स्थगित गर्ने निर्णय गरेको थियो। कारागार विपद र जन्म मृत्युका लागि 919 क्विन्टल मात्रै जुम्लामा मौजात रहेको छ भने सर्वसाधारणका लागि चामल मौजात नहुँदा प्रदेश हुँदै केन्द्रसँग तत्काल जुम्लाका लागि 2000 क्विन्टल चामल माग गरिएको छ। सबैको पहलमा निर्णय कार्यान्वयन भएको खण्डमा साउन मसान्तसम्म चामल आइपुग्ने र वितरणमा सहज हुने बताउँदै पुनः शाखा प्रमुख विष्ट श्रावण मसान्तभित्र ढुवानी हुने गरी न्यूनतम 2000 क्विन्टल हाम्रो चाहिँ कम्पनीको पारदर्शी कार्यालय सुर्खेत मार्ग अनि कम्पनीको प्रधान कार्यालय काठमाडौँलाई यो व्यवस्था मिलाउनका लागि एउटा निर्णय पनि भएको छ। सम्भवतः यो निर्णय समयमै चाहिँ स्वीकृत भएको खण्डमा चाहिँ साउन मसान्तभित्र चामल आउन सक्ने अवस्था देखिन्छ। यो भयो भने बिक्री वितरणमा सहजता देखिन्छ। जुम्लामा वर्षेनिक हुने नुन चामलको अभावलाई सधैँका लागि अन्त्य गर्न स्वीकृत कोठाको छिटो ढुवानीमा सक्रियता र आफ्नै उत्पादनमा जोड दिन आवश्यक छ। सागर परियार, रेडियो नेपाल, जुम्ला। कपिलवस्तुको कृष्णनगर नगरपालिका 5 बगहीमा एकै परिवारका 2 दाजुभाइ मृत अवस्थामा फेला परेका छन्। 5 वर्षका जुम्लिया दाजुभाइ राजन र साजन यादवको शव घर नजिकैको पोखरीमा फेला परेको इलाका प्रहरी कार्यालय कृष्णनगरले जनाएको छ। प्रहरीलाई घरबाट हराएको भनी मंगलबार राति 9 बजे जानकारी भए पनि दुवै दाजुभाइको शव हिजो बिहान मात्र भेटिएको थियो। 4 दशक अघि साबिक राप्तीका 5 जिल्लाको मुख्य व्यापारिक केन्द्र रहेको दाङको कोइलावास नाका हाल सुनसान छ। पछिल्लो समय कोइलावासलाई जोड्ने सड़कको स्तर उन्नति भएसँगै कोइलावास नाका र बजार पुरानै लयमा फर्कने आशा स्थानीयलाई रहेको छ। प्रेम बहादुर रामजाको रिपोर्ट। कुनै समय बाबुबाजेले नुनदेखि सुनसम्म किनेको ठाउँ दाङको कोइलावास भन्सार नाका अहिले सुनसान अवस्थामा रहेको छ। करिब 40 वर्ष अघि कोइलावास साबिक राप्ती अञ्चलका 5 वटै जिल्लाको मुख्य व्यापारिक केन्द्र समेत थियो। गाउँ गाउँमा सड़क पुग्यो, क्रमशः जताततै बजार विस्तार हुँदै गएपछि कोइलावासमा चहल पहल गर्न थाल्यो। व्यापार हुन छाडेपछि व्यवसाय पनि विस्थापित हुन पुगे अनि कोइलावास खण्डहरमा परिणत भयो। स्थानीय शहीद सिद्दिकी कहिले फर्किन्छ, हामीहरू बितिसकेपछि फर्किन्छ कि नाति पनातिसम्म नहुन्छ कि त्यो पालो। कोइलावासलाई पुरानै लयमा फर्काउनका लागि सरकारले पूर्व पश्चिम राजमार्गबाट कोइलावास पुग्ने सड़क कालोपत्रे गर्यो। कोइलावासले पक्की सड़क पाएपछि पनि कारोबार पुरानो लयमा फर्कन भने सकेको छैन। अर्का स्थानीय नियमतुल्ला सिद्दिकी चावल भारतबाट नलाए भने यहाँ खानै मिल्दैन, गरबाबाट जाम किन्न 500 रुपियाँ भाडै लागिहाल्छ यता। कोइलावासले पक्की सड़क पाए पनि अधिकांश पूर्वाधारको अभाव झेलिरहेको छ। कोइलावासमा अझै पनि खानेपानीको हाहाकार छ भने सार्वजनिक शौचालय समेत छैन। दैनिक उपभोग्य सामग्री समेत भारतको भर पर्नुपर्ने अवस्था कायमै छ। कोइलावास नाकासँग जोड्ने सड़कको सहजतासँगै प्युठानको स्वर्गद्वारी पुग्ने भारतीय नागरिकको चहल पहल बढेको छ। गढवा गाउँपालिकाका अध्यक्ष एम नारायण शर्मा पोखरेलले भने नाकाको विकासका लागि पहल भइरहेको बताउनुभयो। नेपाली पक्षले मात्रै चाहेर पुग्दैन, भारतीय पक्षले पनि त्यो नाकालाई प्रायोरिटीमा राख्यो भने मात्रै एउटा व्यापारिक केन्द्रको रूपमा स्थापित हुने हो। उसले चाहिँ यसलाई व्यापारिक केन्द्रको रूपमा राखेको अवस्था चाहिँ छैन। सँगै सरकारका मन्त्रीहरूलाई, प्रधानमन्त्रीलाई बेला बेलामा यो नाका सुचारू गर्नको लागि चाहिँ अनुरोध गरेका छौं। कोइलावास नाका भएर ठूला मालवाहक ट्रक आवत जावत गर्न सकेका छैनन्। दाङको मुख्य नाका भए पनि प्लान्ट क्वारेन्टाइन, विषादी क्वारेन्टाइन, एनिमल क्वारेन्टाइन कार्यालय स्थापना हुन नसक्दा चहल पहल बढ्न सकेको छैन। कोइलावास नाकाको विकास हुन सकेपछि आर्थिक चहल पहल समेत हुने अपेक्षा गरिएको छ। प्रेम बहादुर रामजा, रेडियो नेपाल, दाङ। रेडियो नेपालमा विभिन्न पदमा कार्यरत रही सेवानिवृत्त हुनुभएका 22 जना कर्मचारीको विदाई गरिएको छ। रेडियो नेपालमा हिजो आयोजित कार्यक्रममा गत वर्षको जेठ 18 देखि यही साउन 18 गतेसम्म सेवानिवृत्त हुनुभएका कर्मचारीको विदाई गरिएको हो। विदाई कार्यक्रममा रेडियो नेपालका कार्यकारी निर्देशक बुद्धिबहादुर केसीले निवृत्त हुनुभएका कर्मचारीको गुण, ज्ञान, सिप र क्षमता ग्रहण गरी संस्थालाई सफल बनाउन लाग्नुपर्ने धारणा राख्नुभयो। कार्यक्रममा नायब कार्यकारी निर्देशक खगेन्द्र खत्री र कृष्णचन्द्र
पौडेल, रेडियो नेपाल सञ्चालक समितिका सदस्य तिलकजङ बुढाथोकी र प्रशासन महाशाखा प्रमुख बद्री विशाल तण्डुकारले सेवानिवृत्त कर्मचारीहरूलाई आगामी दिनमा सक्रिय जीवनको शुभकामना दिनुभयो। कार्यक्रममा सेवानिवृत्त मुख्य प्रशासकीय अधिकृत इन्द्रजित थापा, भोजपुरी समाचार सम्पादक ढुण्डराज पन्थी र वरिष्ठ प्रशासकीय अधिकृत रत्नप्रसाद श्रेष्ठले रेडियो नेपालमा रहँदाको अनुभव सुनाउनुभयो। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। हवाईको माउई टापुमा लागेको डढेलोमा परि 6 जनाको मृत्यु भएको छ। घटनामा धेरैजना घाइते भएको अधिकारीहरूले बताएका छन्। घटनामा परि मृत्यु हुनेको संख्या बढ्न सक्ने समाचारमा जनाइएको छ। प्रशान्त महासागरमा नजिकैको आँधीबाट आएको आगोका कारण हजारौं मानिसहरू विद्युत टेलिफोन सेवा विहीन भएका छन्। घटनामा हराइरहेकाको खोज तथा उद्धार कार्य जारी रहेको अधिकारीहरूले बताएका छन्। सुडानमा सेना र अर्धसैनिक बल बीच झडप हुँदा 6 जना सुडानी गुप्तचरको मृत्यु भएको छ। राजधानी खार्तुमको उत्तरमा अवस्थित ओमदुरमान शहरमा सुडानी सेना र अर्धसैनिक बल बीच भएको झडपमा 6 जना गुप्तचर अधिकारीको मृत्यु भएको त्यहाँको रक्षा मन्त्रालयले जनाएको छ। सुडानी स्वास्थ्य मन्त्रालयले जारी गरेको तथ्याङ्क अनुसार गत अप्रिल 15 देखि राजधानी खार्तुम र अन्य क्षेत्रमा सुडानी सेना र अर्धसैनिक बल बीचको संघर्षमा 3000 भन्दा बढ़ीको मृत्यु भइसकेको छ भने 6000 भन्दा बढ़ी घाइते भएका छन्। अब आर्थिक समाचार। सड़क पूर्वाधार क्षेत्रका विज्ञहरूले धेरै खर्चिलो भए पनि देशको भूगोल अनुसार सुरुङ मार्ग निर्माणको योजनामा जान सरकारलाई सुझाव दिनुभएको छ। विज्ञहरूले जति राम्रो सड़क बनाए पनि बाढ़ी पहिरोले सड़कको आयु एकदमै छोटो हुने गरेकोले त्यस्तो समस्या समाधान गर्न सुरुङ मार्गमा जान र सञ्चालनमा रहेका सड़कको तत्काल अध्ययन थाल्न पनि सरकारलाई सुझाव दिनुभएको छ। सड़कको सुरक्षा, प्रयोग र भावी बन्ने सड़कका योजना, निर्माण प्रविधि लगायतका विषयमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले बुधबार भौतिक पूर्वाधार क्षेत्रका विज्ञहरूसँग गर्नुभएको छलफलमा विज्ञहरूले त्यस्तो सुझाव दिनुभएको हो। सड़कको सुरक्षा र भावी बन्ने सड़कका विषयमा केन्द्रित भएर पूर्वाधार विज्ञ सुरेश राज आचार्य, मेघराज धिताल, प्राध्यापक डाक्टर तारानिधि भट्टराई, बबी देउजाल लगायतका विज्ञसँग मन्त्री ज्वालाले छलफल गर्नुभएको हो। छलफलमा मन्त्री ज्वालाले भौगोलिक विकटताले सड़क निर्माणका क्षेत्रमा सड़क सुरक्षामा देखिएका चुनौतीलाई कसरी समाधान गर्ने भन्ने विषयमा सरकार गम्भीर रहेको बताउनुभयो। सड़क विस्तार गाउँ बस्तीमा पुर्याउनु पर्नेमा जोड़ दिँदै मन्त्री ज्वालाले धेरै गाउँ बस्ती चुरेर महाभारत श्रृंखलामा रहेकोले विस्तार गर्न र विस्तार भएका सड़कको सुरक्षा गर्न चुनौती बढ़ेको बताउनुभयो। यो साता लगातार 3 दिनसम्म ओह्रालो लागेको नेपाली शेयर बजारको परिसूचक नेप्से चौथो दिन बुधबार भने उच्च अंकले वृद्धि भएको छ। बुधबार नेप्से परिसूचक 41.06 अंकले बढेर 2060.91 बिन्दुमा पुगेको छ। बुधबार 265 कम्पनीहरूका 50,10,718 किता शेयरहरू 1,88,83,26,000 मूल्यमा किनबेच भएका छन्। यस दिन म्युचुअल फण्ड 0.06 अंकले घटेको छ भने बाँकी सबै समूहका उपसूचकहरू बढेका छन्। काठमाडौँ महानगरपालिकाले गत आर्थिक वर्ष 2079-80 मा 10,25,41,00,000 राजस्व संकलन गरेको छ। काठमाडौँ महानगरपालिकाले गत आर्थिक वर्षका लागि 10,41,00,000 राजस्व संकलनको लक्ष्य लिएको थियो। अघिल्लो आर्थिक वर्षको भन्दा गत आर्थिक वर्षमा आन्तरिक राजस्व लक्ष्य अनुसार नै उठे पनि काठमाडौँ महानगरपालिकाले संघ तथा प्रदेश सरकारबाट बाँडफाँड र अनुदानबाट आउने रकम कम प्राप्त गर्दा समग्र राजस्व घटेको देखिएको छ। आर्थिक वर्ष 2078-79 मा काठमाडौँ महानगरपालिकाले 10,41,00,000 राजस्व असुली गरेको थियो। अनुदान रकम कम भए पनि पछिल्लो आर्थिक वर्षको तुलनामा आन्तरिक आमदानी 1,36,00,000ले बढ़ी असुल भएको काठमाडौँ महानगरपालिका राजस्व विभागका प्रमुख ध्रुव काफ्लेले जानकारी दिनुभयो। मुलुकभित्रै सिपयुक्त रोजगारी सृजना र प्राविधिक व्यावसायिक शिक्षा प्रदान गर्न लर्ड बुद्ध एजुकेशन फाउन्डेशन र हिमालयन लाइफ इन्सुरेन्स कम्पनीले सहकार्य गर्ने भएका छन्। सिपयुक्त रोजगारीको बढ्दो मागलाई सम्बोधन गर्न एवं व्यावसायिक एवं प्राविधिक शिक्षा उपलब्ध गराउनका लागि फाउन्डेशन र इन्सुरेन्स कम्पनी बीच सहकार्य गर्ने सहमति भएको हो। फाउन्डेशनमा सूचना प्रविधि तथा व्यवस्थापन विषयमा स्नातक र स्नातकोत्तर तहमा अध्ययनरत विद्यार्थीले हिमालयन लाइफ इन्सुरेन्स कम्पनीमा प्रशिक्षार्थीको रूपमा सहभागी हुन पाउने सहमति भएको छ। सहमतिबाट विद्यार्थीहरूले पढ़ाइका साथै रोजगारीको अवसर समेत प्राप्त गर्ने फाउन्डेशनका अध्यक्ष पंकज जलानले बताउनुभयो। भुवन आचार्य। अब खेल समाचार।
नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेले इंग्ल्याण्डका चर्चित स्पिनर आदिल राशिदलाई बलिङ वरियतामा पछि पारेका छन्। सन्दीपको वरियता 2 स्थान सुधार भएको हो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले अपडेट गरेको एकदिवसीय अन्तर्राष्ट्रियको नयाँ वरियतामा सन्दीप 22औं स्थानमा रहेका छन्। सन्दीप 22औं स्थानमा रहँदा इंग्ल्याण्डका चर्चित स्पिनर राशिद भने 29औं स्थानमा रहेका छन्। बलिङतर्फ नै सोमपाल कामी 1 स्थान तल झरेर 80औं स्थानमा रहेका छन्। अर्का बलर दिपेन्द्र सिंह हेरी 63औं स्थानमा यथावत रहेका छन्। तीव्र गतिका बलर कनक केसीको बलिङ वरियता 87औं स्थानमा यथावत रहेको छ। ललित राजवंशी 98औं स्थानमा यथावत रहेका छन्। ब्याटिङतर्फ भने कप्तान रोहित कुमार पौडेल 1 स्थान तल झरेर 4औं स्थानमा रहेका छन्। ब्याटिङतर्फ नै ओपनर आसिफ शेख पनि 1 स्थान तल झरेर 80औं स्थानमा रहेका छन्। ब्याटिङतर्फ पाकिस्तानका कप्तान बाबर आजम शीर्ष स्थानमा रहेका छन्। बलिङतर्फ भने अस्ट्रेलियाका तीव्र गतिका बलर जोस हेजलवुड शीर्ष स्थानमा रहेका छन्। विभागीय टोली त्रिभुवन आर्मी क्लबले भारतको प्रतिष्ठित डुरान्डा कपमा दिल्ली फुटबल क्लब विरुद्ध 1-1 गोलको बराबरी खेलेको छ। अजय बम अब मौसम आज देशभर सामान्यदेखि पूर्ण बदलिरही अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा हुने र कोशी गण्डकी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघ गर्जन र चट्याङ सहित अधिक वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 20.5 डिग्री सेल्सियस, वर्षा 6.5 मिलिमिटर। अहिले बिहानको सापेक्षिक आर्द्रता 98%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 देखि 28 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:32 भयो भने सूर्यास्त भरे साँझ 6:47 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। नेकपा एमालेको अवरोधका कारण संघीय संसदको दुवै सदनको हिजोको बैठक पनि कार्यसूचीमा प्रवेश नगरी स्थगित। सुन तस्करी प्रकरणमा राज्यका निकायले गरिरहेको कार्यमा सहयोग पुर्याउन सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको आग्रह। आदिवासी जनजातिको विकास र सम्वर्धनमा सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। नागरिकता ऐन कार्यान्वयनका लागि आवश्यक नियमावली मस्यौदा अन्तिम चरणमा पुगेको उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठद्वारा जानकारी। र हवाईको माउई टापुमा लागेको डढिलोमा परि 6 जनाको मृत्यु। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।